नमस्कार। यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। संसद विघटन बारे संविधान सभामा भएका छलफलको रेकर्ड मगाउन माग। विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको कानुन व्यवसायको जिके। दाहाल नेपाल पक्षले स्वतन्त्र न्यायपालिकाको हुर्मत दिने काम गरेको प्रधानमन्त्रीको आरोप। आफूले गरेका काम राष्ट्रको पक्षमा भएको दाबी। गणतन्त्र ल्याउँदा रोएका ओली संविधानको हत्या हुँदा हाँसेको दाहालको आरोप। नेपाल भन्छन् पार्टी एकतालाई ओलीले भर्याङ मात्र बनाए। निर्वाचन आयोगद्वारा मध्यावधि निर्वाचनबारे दलहरूसँग छलफल। वैशाखमा निर्वाचन गर्नै नसक्ने नेकपा दाहाल नेपाल पक्षको दाबी। तपाईहरु निर्वाचन गर्न सक्नुहुन्न। नयन, प्रधानमन्त्री केपी ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्रीको चौतर्फी आलोचना हुँदै आइरहेका छन्। प्रधानमन्त्री निकट बाहेकका सबैले प्रधानमन्त्रीको आलोचना गरिरहेका छन् भने त्यही सम्बन्धी मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेको थियो भने यति बेला सबैको ध्यान सर्वोच्च अदालतमा केन्द्रित भएको छ। आजबाट संवैधानिक इजलासमा सुनवाई सुरु भएको छ। अब यो इजलासमा जसरी बहस भइरहेको छ, पक्ष र विपक्षीबाट जसरी बहस हुँदै गर्दाखेरि बहसले निकालेको जुन निचोड छ त्यो निचोडलाई निश्चित समय तोकेर कानुन व्यवसायहरूले नोटसहित प्रस्तुत गर्नेछन् र त्यसपछि थप छलफल हुनेछ। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रतिनिधि सभा विघटन मुद्दाको बहस सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस सुरु भएको छ। सर्वोच्चको गत शुक्रबारको आदेशअनुसार आजदेखि विघटनको निवेदनमाथि निरन्तर सुनवाई सुरु भएको हो। विघटन विरुद्ध मुद्दामाथि सुनवाईका क्रममा रिट निवेदकहरूले संविधान सभामा भएको छलफलको रेकर्ड मगाउन माग गरेका छन्। रिट निवेदक वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य, दिनेश त्रिपाठी लगायतले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिने कि नदिने भन्ने विषयमा संविधान सभामा भएको बहसको रेकर्ड मगाउन वकिलहरूले माग गरेका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले उक्त कुरा आफूहरूको नोटमा रहेको बताउँदै आवश्यक परे मगाउन सकिने बताएका छन्। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि दलहरूले प्रधानमन्त्रीलाई सो अधिकार संविधानले नदिएको बताउँदै आएका छन्। राजनीतिक अस्थिरता निम्त्याएका कारण प्रधानमन्त्रीलाई त्यस्तो अधिकार नदिएको उनीहरूको दाबी छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएका रिट निवेदनमाथि आजबाट विषय केन्द्रित बहस सुरु भएको हो। इजलासले निश्चित समय तोकेर दुवै पक्षका कानुन व्यवसायीहरूलाई बहस नोट पेश गर्न आदेश दिन सक्नेछ। त्यसपछि निश्चित अवधि राखेर इजलासले प्रतिनिधि सभा विघटन संविधान सम्मत थियो वा थिएन भन्ने निर्णय सुनाउनेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको इजलासले विघटन मुद्दामा संवैधानिक इजलासमै सुनवाई गर्ने तय गरेको थियो। रिट निवेदनमा निवर्तमान सांसदले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने गरी गरेको निर्णयबाट प्रतिनिधि सभाको 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हकबाट वञ्चित भएको जनाउँदै सो निर्णय बदर गर्न माग गरिएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको निर्णय विरुद्ध 14 वटा रिट निवेदन दर्ता भएका छन्। प्रधानमन्त्री केपी ओलीले आफूले प्रधानमन्त्रीको हैसियतमा गरेका कामहरूको जवाबदेहिता लिन तयार रहेको बताएका छन्। आइतबार अखिल नेपाल महिला सङ्घको काठमाडौँमा आयोजित केन्द्रीय कमिटीको दोस्रो बैठकमा बोल्दै ओलीले प्रधानमन्त्रीको हैसियतमा गरेका कामको जवाबदेहिता लिन तयार रहेको बताएका हुन्। आफूले संविधान सम्मत तथा कानुन सम्मत काम गरेको उनको भनाइ छ। लोकतन्त्र, गणतन्त्र तथा राष्ट्रको सार्वभौम सत्ताको पक्षमा आफू रहेको प्रधानमन्त्री ओलीको दाबी छ। कानुन मिलेन भने प्रधानमन्त्रीको कमजोरी हो, राष्ट्रपतिको होइन। किन राष्ट्रपतिले हेर्ने होइन त्यो कुरा, प्रधानमन्त्रीले हेर्ने। र म जवाब दिन तयार छु, जवाबदेही लिन तयार छु, बहस गर्न तयार छु। मैले प्रधानमन्त्रीको हैसियतमा गरेका कामहरू संविधान सम्मत छन्, कानुन सम्मत छन्, लोकतन्त्रको पक्षमा छन्, गणतन्त्रको पक्षमा छन्, जनताको पक्षमा छन्, राष्ट्रको पक्षमा छन्, राष्ट्रको सार्वभौम सत्ताको पक्षमा छन्। जटेर म बहस गर्न सक्छु किनभने मैले तदनुसार काम गरेँ।
प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्षले स्वतन्त्र न्यायपालिकाको मर्यादामाथि हमला गर्ने तथा हुर्मत लिने काम गरेको आरोप लगाए। निर्वाचन आयोगलाई निर्वाचन नगर्न आग्रह गरेर लोकतान्त्रिक अभ्यास र संविधान कार्यान्वयनको विपरीत लागेको उनको आरोप छ। निर्वाचनको तयारी नगर निर्वाचन नगर को लोकतन्त्र विरोधी रहेछ तपाईहरु भन्नुस् त। निर्वाचन घोषणा भएको छ, संसद विघटन भएको छ, अब निर्वाचन गर्नु पर्दैन। निर्वाचन गर्नुपर्ने ठाउँमा निर्वाचन नगर भन्न प्रचण्ड माधव नेपालहरू दलबलसहित जान्छन् निर्वाचन। प्रधानमन्त्री ओलीले पार्टी विभिन्न गुट उपगुटमा विभक्त भएकाले एकीकरण प्रक्रिया सम्पन्न हुन नसकेको बताए। विगत 3 वर्षको अवधिमा पार्टीको नीति उद्देश्य गन्तव्य केही नभएको उनको भनाइ छ। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले आवेग र आक्रोशसहित आन्दोलनमा सक्रिय हुन युवाहरूलाई निर्देशन दिएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाडामा राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकमा सम्बोधन गर्दै अध्यक्ष दाहालले लामो राजनीतिक आन्दोलनबाट प्राप्त नयाँ संविधानमाथि प्रधानमन्त्री ओलीले प्रहार गरेकाले आवेग र आक्रोशसहितको जुझारु आन्दोलन गर्न युवाहरूलाई निर्देशन दिएका हुन्। उनले प्रधानमन्त्रीको कदमले लामो सङ्घर्ष र बलिदानपछि पाएको संविधानमाथि प्रहार भएको भन्दै सिङ्गो देश नै स्तब्ध भएको जिकिर गरे। हाम्रो त्यत्रो त्याग र बलिदानबाट प्राप्त भएको उपलब्धिमाथि प्रहार भएको छ भने त्यसको प्रतिवाद गर्दा पक्कै पनि हामीभित्र आवेग, हामीभित्र आक्रोश हुन्छ। सबभन्दा बढी युवाहरूमा नै त्यो हुन्छ। तर म तपाईहरु अगाडि जानुहोस् भन्दै छैन। अहिले सबभन्दा अगाडि बसेर जरुरी पर्यो भने घेरा तोड्न पर्यो भने हामी सबभन्दा अगाडि हुन्छौँ। उनले ओलीभित्रको रोग कतै आफूलाई सर्छ कि भनेर डर लागिरहेको टिप्पणी गर्दै केपी प्रविधिको उपचार गर्नुपर्ने आवश्यक ठानेर सङ्घर्षमा उत्रिएको बताए। दाहालले युवाहरूको काँधमा भोलिको नेपालको नेतृत्व गर्ने जिम्मेवारी आएको बताउँदै देश दुनियाँले देख्ने गरी आन्दोलनलाई सशक्त बनाउन समेत आग्रह गरे। 7 दशक लामो सङ्घर्षबाट प्राप्त संविधानको हत्या हुन लागेकाले आफू हाँसेर बस्न नसक्ने उनको भनाइ छ। हाँस्दै हिँड्ने केपी ओली होइनौँ हामी मलामी जाँदा हामी चिन्ता गरेरै हिँड्छौँ, जनता जाँदा हामी हाँस्ने गरेरै हिँड्छौँ। हामी त्यस्ता स्वाभाविक मान्छे हौँ, उहाँ अस्वाभाविक हुनुभएको छ। त्यसकारण हामी गम्भीर स्थितिमा छौँ। कारण हाम्रो आन्दोलन पनि अलिकति आवेगमा, अलिकति आक्रोशको साथ, अलिकति जुझारु हुन जरुरी छ। अध्यक्ष दाहालले प्रधानमन्त्रीले पार्टी बनाए पनि पार्टी निर्णय नमानेर देशलाई दुर्घटनातिर धकेलेको आरोप लगाए। उनले संसद विघटनको मुद्दामा सर्वोच्चले जनताको पक्षमा फैसला गर्ने उल्लेख गरे। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव नेपालले अध्यक्ष बन्न लायक नभएकै कारण केपी ओलीलाई अध्यक्षबाट हटाइएको दावी गरेका छन्। सो समूहको बर्दिया पार्टीले गोलरियामा आयोजना गरेको कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष नेपालले ओलीमा गुटको गतिशीलता र नकारात्मक सोच मात्रै रहेको आरोप लगाए। केपीको गुटवादी प्रवृत्ति विरुद्धको हो, हाम्रो लडाई केपी ओलीको व्यक्तिवादी प्रवृत्ति विरुद्धको हो। केपी ओलीको तौर तरिका भनेको अपारदर्शी छ। भ्रष्टाचारलाई उनी ढाकछोप गर्ने गर्दछन्। आलोचना सुन्दैनन्, सहन गर्न सक्दैनन्। उनमा विनम्रता नामको चिज छैन। त्यस्तै आइतबार नेपालगञ्जमा भएको सभामा अध्यक्ष नेपालले ओलीले नीति र विधिमा भन्दा ओलीवाद लादेर पार्टीलाई बर्बाद पारेको आरोप लगाए। उनले हिजो ओलीले प्रधानमन्त्री बन्नका लागि मात्र 2 पार्टीलाई भर्याङ बनाएको आरोप पनि लगाए। पार्टीमा झगडा भएपछि पार्टी नै फोडिने। ल नरहे बाँस नभए बस्नु। ल मस्टुरी बजाउन खोजिरहेको छ, बाँसै भाग्छु। मलाई घेराबन्दी गर्न खोजिरहेको छ, मलाई असहयोग गरेका छ। किन विवाद र बहस गरिन्छ? छलफल गरौँ न बाबा। कम्युनिस्ट पार्टीमा त छलफल हुन्छ नि कमिटीको बैठकमा। अध्यक्ष नेपालले आफ्नो पक्षसँग 2/3 भन्दा बढी केन्द्रीय सदस्य भएकोले सूर्य चिन्ह पाउने र आधिकारिक पार्टी बन्ने दावी गरे। भेलालाई प्रवक्ता नारायणकारी श्रेष्ठ, स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेश इन्चार्ज युवराज केवाली, स्थायी कमिटी सदस्य वर्षमान पुन लगायतले सम्बोधन गरेका थिए। निर्वाचन आयोगले सरकारले तोकेको वैशाख 17 र 27 गतेको प्रतिनिधि सभाको निर्वाचनको सम्बन्धमा राजनीतिक दलका नेताहरूसँग छलफल गरेको छ।
आइतबार निर्वाचन आयोगले सङ्घीय संसद, प्रदेशसभा र स्थानीय तहमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूसँग घोषित मितिमा निर्वाचन सम्पन्न गराउन निर्वाचन आयोगले गरिरहेको आन्तरिक तयारीको सम्बन्धमा छलफल गरेको हो। छलफलका क्रममा आयोगले निर्वाचन कार्यक्रममा सहभागी हुन राजनीतिक दलको तर्फबाट आम नागरिकलाई सुसूचित गराइदिन पनि आग्रह गरेको छ। आम नागरिकहरूलाई यो कार्यक्रममा सहभागी हुनका निम्ति राजनीतिक दलको तर्फबाट आफ्नो मार्फतका समितिहरूलाई आम नागरिक समितिहरू मार्फत आम नागरिकलाई सुसूचित गराइदिन र यो कार्यक्रम सम्पन्न गर्नका निम्ति आवश्यक सबै किसिमको सहयोग, समन्वय र सहजीकरण गरिदिनको निम्ति अनुरोध गरेको छ। छलफलमा नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका नेता राजेन्द्र पाण्डेले निर्वाचन आयोगले भने जस्तो निर्वाचन तयारीमा आफूहरू नलाग्ने बताएका छन्। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा तत्काल निर्वाचनको कार्यक्रम अघि नबढाउन आग्रह गर्दै वैशाखमा आयोगले निर्वाचन गर्नै नसक्ने दाबी गरे। किनकि हामी सर्वोच्च अदालतमा बहसमा छौँ, निर्वाचन आयोगले हामीलाई आउनु भनेर बोलाएको हुनाले राजनीतिक दलको हिसाबले हामी उपस्थित भयौँ। आफ्ना कुरा भन्नलाई पनि त आउनु पर्यो नि त। हामीले आफ्नो कुराहरू निर्वाचन हुँदैन, तपाईँहरू निर्वाचन गर्न सक्नुहुन्न। नेपाली कांग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानाले निर्वाचन आयोगको तयारीको पक्षमा आफूहरू रहेको बताए। निर्वाचन आयोग कुनै पनि सबै चुनाव गराउन तयार रहनुपर्ने भन्दै नेता ढुङ्गानाले संसद पुनर्स्थापना भएमा त्यसलाई स्वीकार गर्ने तथा निर्वाचन भए पनि केही फरक नपर्ने उनको भनाइ छ। अदालतले गरेर चाहिँ पुनर्स्थापना हुन्छ भने हामी त्यसलाई पनि स्वीकार गर्छौँ। होइन भनेदेखि अब अहिले जुन संसद छैन, एउटा जनताको प्रतिनिधित्व गर्ने केन्द्र नभएको अवस्थामा यो देशलाई अन्यलमा चाहिँ पुर्याउनु त हुँदैन नि। त्यसैले चाहिँ गरेर निर्वाचन हुन्छ भने त्यो निर्वाचन गर्दा पनि काङ्ग्रेस तयार। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिको काम माघ 15 गतेदेखि 21 गतेसम्म सञ्चालन गर्ने तयारी गरेको जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओली बीच आज भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा पछिल्लो समसामयिक परिस्थितिका बारेमा छलफल भएको बताइएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति भण्डारीले पौष 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपामा देखिएको विवाद लगायतका विषयमा केन्द्रित भएर भेटमा छलफल भएको बुझिएको छ। प्रधानमन्त्रीले सरकारले निर्वाचनको घोषणा गरिसकेपछिको करिब 1 महिनाको अवस्थाबारे राष्ट्रपतिलाई अवगत गराएको बताइएको छ। राष्ट्रपति भण्डारीले भने कोरोना भाइरस नियन्त्रणमा सरकारको प्रयास, खोप ल्याउन गरिएका तयारी लगायतमा पनि चासो राखिएको बुझिएको छ। नेपालमा थप 266 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3508 जनाको PCR नमुना परीक्षण गर्दा 175 जना पुरुष र 91 जना महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,67,356 पुगेको छ। काठमाडौँ उपत्यकामा 177 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 145, भक्तपुरमा 9 र ललितपुरमा 23 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै प्रदेश 1 मा 4, प्रदेश 2 मा 1, बागमती प्रदेशमा 199 र गण्डकी प्रदेशमा 26 संक्रमित थपिएका छन्। लुम्बिनी प्रदेशमा 34 र सुदूरपश्चिम प्रदेशमा थप 2 जनामा संक्रमण पुष्टि भएको हो। अहिले देशैभर सक्रिय संक्रमितको संख्या 3919 रहेको छ। तीमध्ये 2837 जना संस्थागत आइसोलेसनमा रहेका छन्। होम आइसोलेसनमा रहनेको संख्या 1082 रहेको छ। आइसियुमा 157 र भेन्टिलेटरमा 39 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 400 जना संक्रमित निको भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,61,444 पुगेको छ। हालसम्म निको हुनेको दर 97.8% रहेको छ। हालसम्म 20,12,452 वटा PCR परीक्षण गरिएको छ। देशभर 221 जना क्वारेन्टिनमा बसिरहेका छन्। कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या नेपालमा 1959 पुगेको छ। कोरोना संक्रमित भएका मध्ये नेपालमा 0.73% संक्रमितको मृत्यु भइसकेको छ।
नेपालले चीनको सरकारी कम्पनीद्वारा निर्मित कोरोना भाइरस संक्रमण विरुद्धको खोपलाई स्वीकृति दिने तयारी गरेको छ। स्वास्थ्य सेवा विभागले चिनिया खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिने तयारी गरेको हो। विभागका अनुसार चीनको सिनोफार्मको खोपलाई अनुमति दिने प्रक्रियामा रहेको छ। सरकारले भारतमा निर्मित कोभिसिल्ड खोपलाई शुक्रबार अनुमति दिइसकेको छ। भारतमा बनेका कोभिसिल्ड र कोभ्याक्सिन तथा चीनको सिनोफार्मले आपतकालीन प्रयोगका लागि विभागमा निवेदन दिएका थिए। चिनिया खोप साधारण 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा भण्डारण गर्न सकिन्छ। सिनोफार्मको खोप 71% प्रभावकारी देखिएको दाबी चीनले गर्दै आएको छ। एकदमै चिसो तापक्रम कायम गर्ने सीमित क्षमता भएका विकासशील देशहरूका लागि यो खोप बढी प्रभावकारी हुन सक्छ। अन्य देशले फाइजर र बायोएनटेक, मोडेर्ना, स्पुत्निक V र एस्ट्राजेनेका र अक्सफोर्ड खोप समेत आकस्मिक प्रयोगका लागि अनुमति दिइसकेका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समिति CCMCले नेपालमा कोरोना संक्रमणको अवस्थाका बारेमा समीक्षा गरेको छ। सिंहदरबारमा आइतबार बसेको CCMCको बैठकमा कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले गरेको प्रयास र आगामी रणनीतिका विषयमा समीक्षा गरिएको हो। त्यस्तै कोरोना संक्रमणलाई मध्यनजर गर्दै निषेध गरिएका क्षेत्रलाई खुल्ला गरिएपछिको अवस्थाका बारेमा पनि छलफल भएको एक सदस्यले जानकारी दिएका छन्। बैठकमा आगामी रणनीतिका विषयमा छलफल भए पनि कुनै ठोस निष्कर्षमा नपुगिएको र त्यस विषयमा आगामी बैठकमा छलफललाई निरन्तरता दिने गरी आइतबारको बैठक सकिएको बताइएको छ। यसअघि बसेको CCMC बैठकले कोरोना संक्रमण उच्च भएका देशबाट आउने नागरिकलाई अनिवार्य क्वारेन्टिनमा राख्न सिफारिस गरेको थियो। कोरोना भाइरसको कारण गत वर्ष चैत्रदेखि बन्द रहेका काठमाडौँ महानगरपालिका भित्रका विद्यालय आइतबारदेखि खुला भएका छन्। चैत्र 11 गतेदेखि लकडाउन भएपछि बन्द रहेका महानगर भित्रका विद्यालयमा विद्यार्थीहरू आइतबारदेखि भौतिक रूपमै उपस्थित भई पढ्न थालेका हुन्। विद्यालयहरूले भौतिक दूरी र स्वास्थ्य सतर्कता अपनाउँदै शिफ्ट निर्धारण गरी कक्षा चलाउन थालेका हुन्। कतिपय विद्यालयले 2 शिफ्टमा कक्षा सञ्चालन गरेर विद्यार्थीको चाप घटाएका छन्। नर्सरीदेखि कक्षा 10 सम्मको पठन पाठन शिफ्ट वाइज अथवा चरण वाइज रूपमा सञ्चालन गरिरहेका छौँ। जसअनुसार 10:30 देखि 1:20 सम्म हाम्रो कक्षा 1 देखि 5 सम्मको कक्षाहरू सञ्चालन हुनेछन् र 1:30 देखि 4:30 बजीसम्म हाम्रो कक्षा 6 देखि 10 सम्मका कक्षाहरू सञ्चालन हुनेछन्। केही विद्यालय आइतबारदेखि खुले पनि सम्पूर्ण विद्यालय खुल्न भने अझै केही दिन लाग्ने बताइएको छ। कतिपय विद्यालयले भने पूर्व तयारी गरिरहेको र काठमाडौँ महानगरपालिकाको औपचारिक पत्र प्राप्त नगरेको भन्दै विद्यालय खोलिसकेका छैनन्। हामी नखोलेको र हामी कहाँ विद्यार्थीको सङ्ख्या पनि अलि बढी भएको हुनाले भिडभाड बढी हुन्छ र सङ्क्रमणको रेट पनि अहिले तत्काल चाहिँ घटि नसकेको अवस्था देखेको हुनाले हामी पूर्व तयारीको लागि चाहिँ छौँ। सबै कुराहरू तयारी गर्दैछौँ। 4-5 दिनसम्म तयारी गर्न लाग्छ। त्यसपछि उताबाट पनि चिठी आउँछ आधिकारिक। त्यसपछि हामी विद्यालय खोल्ने तर्फमा छौँ। टिचरहरू पनि कहिले खोलौँ, विद्यार्थीहरू कहिले पढौँ जस्तो एकदम उत्सुकता नै छन्। कोरोना पछि कतिपय विद्यालयले अनलाइन प्रणाली मार्फत कक्षा सञ्चालन गरिरहेका थिए। भौतिक रूपमा विद्यालय सञ्चालन गरिएसँगै विद्यार्थीहरू मास्कको प्रयोगसहित विद्यालय जान थालेका छन्। महानगरपालिकाले भौतिक दूरी कायम गरी स्वास्थ्य मापदण्ड पूरा गर्न सक्ने विद्यालय सञ्चालनको अनुमति दिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। लामो समय वर्षा नभएपछि पर्वतको शङ्कर पोखरीमा खानेपानीको हाहाकार भएको छ। आकाशे पानीको जोहो गरेर हिउँदमा पानीको गुजारा चलाउने स्थानीयलाई वर्षात नभएपछि पानीको अभाव भएको हो। 2-3 घण्टा लगाएर टाढाको कुवामा पुगे पनि दिनको 1 गाग्री मात्र पानी पाइने गरेको छ। पानीको अभाव वर्षौंदेखि भए पनि जनप्रतिनिधिले आश्वासन मात्रै दिएको स्थानीयको गुनासो छ। यो नेताहरूले भाषणमा मात्रै सीमित भयो। हाम्रो दुःख सधैँ गाग्री डोकामा बोकेर जानुपर्छ। यहाँबाट गुएले भन्ने ठाउँमा जानुपर्छ कि धारापानीमा जाँदा पानी छैन। 1 घण्टा लाग्छ। 1 गाग्री पानी लिएर आउँदा 2 घण्टा लाग्छ कतिमै।
खानेपानीको अभाव भएपछि शङ्कर पोखरीका बासिन्दाले 2 घण्टा पर गुहेले धारापानी लगायतका कुवामा पुगेर पानी ल्याउने गरेका छन्। पानीको स्रोत अभावमा खुला कुवा र पोखरीको पानी चौपायासँगै आफूहरूले पनि पिउन परेको स्थानीयको गुनासो छ। कपडा धुने त्यही, वस्तुले खाने त्यही, मान्छेले गाग्री उभाएर ल्याउने त्यही हो। आफै बुझ्नु सफाराफुर सबै एउटै कुवा हो। पानीको स्रोत नहुँदा सबैभन्दा बढी समस्या महिलाहरूले बेहोर्नु परेको छ। टाढासम्म पानी लिन पुग्दा पनि कहिलेकाहीँ कुवाको पानी सकिएर रित्तै फर्काउनु पर्ने अवस्था समेत रहेको छ। एक गाउरी नि मिल्न सक्छ। हप्ता कि दिनमा? दिनमा जम्मा बिहानमा यसो दिए नदिए कल गरेर पनि गर्छन्, कोही झगडा गर्छन्, रित्तै पनि फर्कन्छन्। गाई बस्तुलाई पनि यही हो। लेखाको पानी आएदेखि अब 2-4 खेप भर्न पाइयो त्यही पनि पाइन्न। 2 वर्ष अघि 1000 घरलाई पुग्ने गरी बृहत शङ्कर पोखरी लिफ्टिङ खानेपानी आयोजना निर्माणको काम सुचारू हुँदा हौसिएका स्थानीय आयोजना अलपत्र परेपछि निराश छन्। 16 करोडको लागतमा निर्माणाधीन आयोजना बीचमै अलपत्र परेपछि स्थानीयले सहजै पानी पाउने आशा मारेका छन्। बजेट अभावमा काम रोकिएको उपभोक्ता समितिले जनाएको छ। 2 दशक अघि सञ्चालनमा आएको डहरे देउराली खानेपानी योजना पहिले नै जीर्ण भएको छ। शेयर बजारको नेप्से परिसूचक 2300 नाघेर कीर्तिमानी उचाइ कायम गरेको छ। साताको पहिलो दिन आइतबार 28.46 अङ्कले बढेर नेप्से 2315 बिन्दुमा पुगेको हो। 16 कम्पनीका सेयर 9% भन्दा बढीको वृद्धिले नेप्सेलाई उच्चतम बिन्दुमा पुर्याउन बल पुगेको हो। 16 कम्पनी मध्ये साल ट्रेडिङ कर्पोरेसनको सेयर 10% बढेर रोकिएको थियो। यसरी बढ्नेमा लघु वित्त र विकास बैंकका सेयर छन्। नारायणी डेभलपमेन्ट बैंक, गुराँस लघुवित्त, सामुदायिक लघुवित्त, कर्पोरेट डेभलपमेन्ट बैंक, किसान लघुवित्त, महिला सहयात्रा माइक्रो फाइनान्स, आरम्भ चौतारी लघुवित्त, मञ्जुश्री फाइनान्स, गरिमा विकास बैंक, कामना सेवा विकास बैंक लगायतका कम्पनीको सेयर 9% भन्दा बढीले वृद्धि भएको छ। आइतबारको कारोबारमा जलविद्युत समूह बाहेक सबै समूहको परिसूचक सकारात्मक रहेको छ। जलविद्युत समूहको परिसूचक 7.2 अङ्कले घटेको छ। ट्रेडिङ समूहको परिसूचक 9.24% बढ्यो। विकास बैंक, फाइनान्स र माइक्रो फाइनान्स समूह परिसूचकमा उच्च वृद्धि भएको छ। 232 अङ्कले बढेको ट्रेडिङ समूह 2753 बिन्दुमा कायम रह्यो। विकास बैंक समूह 4% बढेर 2597 बिन्दु पुग्यो। जीवन बीमा र निर्जीवन बीमा समूह दुवैमा सामान्य वृद्धि रह्यो। आइतबारको कारोबार 6 अर्ब 37 करोड रुपियाँ भएको छ। कोरोनाका कारण सुनसान बनेका पूर्वी नेपालका पर्यटकीय क्षेत्रहरूमा क्रमशः मानवीय चहलपहल बढ्न थालेको छ। कुनै गतिविधिहरू नहुँदा सुनसान बनेका पर्यटकीय स्थलहरू खुल्ने क्रमसँगै व्यावसायिक क्षेत्रमा आशा पलाएको छ। आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बन्दै आएको सुनसरीको इटहरीमा रहेको तालतलैया खुल्ला गरिएसँगै पर्यटकहरू आउने क्रम सुरु भएको छ। खास गरी जाडो महिनामा वनभोज तथा अन्य औपचारिक कार्यक्रमका साथै घुम्नका लागि प्रदेश नम्बर 1 को विभिन्न स्थानमा पर्यटकीय गतिविधि बढ्न थालेको छ। कोरोना सन्तासका कारण गत वर्षको चैतदेखि बन्द गरिएको तालतलैया 1 महिना अघि खुल्ला गरिएपछि आन्तरिक तथा बाह्य पर्यटकहरू आउन थालेका छन्। लकडाउनले थला परेको पर्यटन क्षेत्र तालतलैया भने अहिलेको 3-4 हप्ता यता को आन्तरिक पर्यटकहरूको आगमन हेर्दा हामी आशावादी भएका छौँ। तालतलैया विकास तथा संरक्षण समितिले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न विभिन्न निर्माणका साथै साजसज्जाको काम गरेको छ। तालतलैया क्षेत्रको प्राकृतिक सौन्दर्यतालाई कायम गरी यहाँ रहेका पोखरी र वन जङ्गलको संरक्षण सहित समितिले काम गरिरहेको छ, जसका कारण आन्तरिक पर्यटकहरू लोभिएका छन्। पिकनिक स्पोट र यो जुन मानिसहरूको जुन सेमिनारदेखि लिएर सहकारीहरूको गर्ने आयोजक ठाउँ नै बनेको छ। यसलाई अलिकति सरसफाइ गरेर अलिकति व्यवस्थित गऱ्यो भनेदेखि अझ राम्रो हुन्थ्यो भन्ने एउटा चाह। तालतलैया क्षेत्रमा जाडो मौसममा ठूलो संख्यामा वनभोज खान टाढा टाढादेखि मानिसहरू आउने गरेका छन्। जलपरी, मोटरबोट, डुङ्गा सैर, घोडचढीदेखि बाल उद्यान, विभिन्न प्रजातिका चरा पुतलीहरूले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्दै आएको छ।
तालतलैया प्रदेश नम्बर 1 कै नमुना पर्यटकीय क्षेत्र बनाउन प्रदेश सरकारले समेत सहयोग गर्दै आएको छ। इटरीमा रहेको तालतलैया क्षेत्र साथै अन्य क्षेत्रहरूमा पनि मानवीय चहल पहलहरू बढ्न थालेका छन्। एभिन्यूज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ कृष्ण राई, इटरी, सुनसरी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनले परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नभेट्नु शिष्टाचारको हिसाबले अशोभनीय भएको बताएका छन्। ट्विट गर्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका लोहनीले परराष्ट्र मन्त्री गेवालीलाई औपचारिक भ्रमणमा बोलाएर सरकार प्रमुखले नभेट्नुलाई सामान्य शिष्टाचारका हिसाबले अशोभनीय भएको बताएका हुन्। उनले परराष्ट्र मन्त्रीलाई भारतीय प्रधानमन्त्री मोदीले भेट नदिएको विषयमा दुवै देशले सोच्नुपर्ने समेत उल्लेख गरेका छन्। बिहिबारदेखि शनिबारसम्म 3 दिने भारत भ्रमणका क्रममा परराष्ट्र मन्त्री गेवालीसँग भारतीय प्रधानमन्त्री मोदीले शिष्टाचार भेट गरेका थिएनन्। यसअघि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि गेवाली भारत भ्रमण असफल भएको बताएका थिए। गेवाली भारत भ्रमणबाट रित्तो कुटुरो बोकेर फर्किएको उनको भनाइ थियो। अछामका अधिकांश पालिकाका ओडामा छाउगोठ बनाई फेरि किशोरी तथा महिलाहरू बस्न थालेपछि ओडा तथा पालिकालाई चुनौती थपिएको छ। जनप्रतिनिधिहरूले समेत वास्तविक जानकारी नदिई छाउपडीको प्रथाको ढाकछोप गर्ने गरेको पाइएको छ। अहिले जिल्ला प्रशासन कार्यालयले दोस्रो चरणको अनुगमनका क्रममा भेटिएका पुनर्निर्माण भएका वा पहिलो चरणमा भत्काउन छुटेका छाउगोठ भत्काउने काममा जुटिरहेको छ। विगतमा भत्काउन छुटेका छाउगोठहरू र केही छिटपुट रूपमा चाहिँ पुनर्निर्माण भएका छाउगोठहरू पनि हामीले भत्काउने गरेका छौँ। खास गरी अब यो भनौँ हामी गाउँ गाउँमा अहिले पछिल्लो समयमा पुगेका छौँ। जिल्ला प्रशासन कार्यालयले प्रहरीसँगको एकदम निकट भनौँ उहाँ पुलिस परिचालन गरेर स्थानीय तहहरूसँग त्यहाँका चाहिँ जनप्रतिनिधिहरूसँग चाहिँ हामीले समन्वय गरेर यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। छाउपडीको प्रथाको बढी प्रभाव रहेको सुदूरपश्चिमको अछाममा हालसम्म कतिले छाउगोठमा ज्यान गुमाए भन्ने कुराको आधिकारिक तथ्याङ्क कसैसँग छैन। 2073 को सर्वेक्षणबाट जिल्लामा 32,000 भन्दा बढी छाउगोठ रहेको तथ्याङ्क छ। कानुन कार्यान्वयनका प्रयास भए तापनि जिल्लामा कुप्रथा न्यूनीकरण अझै हुन सकेको छैन। सुदूरपश्चिमको कञ्चनपुर र कैलाली जिल्लामा आदिवासीको रूपमा बसोबास गर्दै आएका राणा थारू समुदायले बोल्ने मातृभाषाको व्याकरण निर्माण सहित अभिलेखीकरण हुने भएको छ। नेपाल राणा थारू समाजको सहयोग र समन्वयमा भाषा आयोगले राणा थारू भाषाको अभिलेखीकरण सम्बन्धी अध्ययन गरिरहेको छ। कञ्चनपुरको देखत भोलीमा नेपाल राणा थारू समाजको आयोजना र भाषा आयोगको संयोजनमा राणा थारू भाषाको अभिलेखीकरण सम्बन्धी गोष्ठीमा व्याकरण निर्माण सहितका महत्त्वपूर्ण विषयहरूमा सरकारवालाहरूसँग छलफल गरिएको छ। छलफलका क्रममा राणा थारू समुदायका अगुवाहरूले राणा थारू भाषाको अभिलेखीकरण गर्ने कार्य व्याकरण बिना पूर्ण नहुने हुँदा यसको तयारीमा नेपाल राणा थारू समाज र भाषा आयोगको टोली केन्द्रित रहेको जनाएका छन्। सूचीकरण करे से मात्र ना, सत्यापन करे से मात्र ना, कहा था ज्ञान प्राप्त मात्र करी, ज्ञान प्राप्त करके वो प्रयोग ना करे ज्ञान को कहा। कञ्चनपुर र कैलालीमा आदिमकालदेखि बसोबास गर्दै आएका राणा थारू समुदायको मातृभाषालाई समेटेर स्थानीय पाठ्यक्रमका लागि कृष्णपुर नगरपालिकाले समेत योजना बनाएको छ। केही बेसिक कुराहरू सिकाइका लागि विद्यालय सञ्चालन गर्यो। तथापि अब नयाँ शैक्षिक सत्रका निमित्त आउँदो वैशाखबाट सुरु हुने शैक्षिक सत्रका निमित्त हामी यो अगावै त्यस्ता एक्सपर्टहरूसँग बसेर हामी स्थानीय पाठ्यक्रम निर्माण गर्ने कुराहरू पनि हामी सोध्दैछौँ। राणा थारू समुदायको समेत प्रत्यक्ष सहभागिता र अध्ययनबाट शब्दकोश व्याकरण एवं पाठ्यक्रम तयार गरी राणा थारू भाषाको पहिलो पटक अध्ययन भइरहेकाले छिट्टै व्याकरण सहित अभिलेखीकरण गरिन लागि हो। राणा थारू भाषाको हाम्रो काका थे सूचीकृत नहुन के बाको पीड़ा शायद मैं आदिवासी जनजाति को अध्यक्ष हुई के बाटे में मैं कितनों बार को पीड़ा पाऊँ करके वो बात शायद मुझे पता है। तब ये मैं एकदम ही धन्यवाद देना चाहता हूँ जो आयोजक टीम और जो भाषा आयोग के एकदम हृदय से धन्यवाद देना चाहता हूँ। लिखित रूपमा राणा थारू समुदायको कहीँ कतै भाषा सूचीकृत नभए पनि ऐतिहासिक गौरवका रूपमा राणा थारू भाषा महत्त्वपूर्ण रहेको राणा थारू समुदायका जानकारहरूको भनाइ छ। राणा थारू भाषाको व्याकरण निर्माण सहित अभिलेखीकरण हुने भएपछि कञ्चनपुर र कैलालीका राणा थारू समुदाय हर्षित भएका छन्। हरिश चन्द्र बाग, कञ्चनपुर।
पोखरामा बसेर दुर्गममा सेवा दिन पुग्ने एक स्वास्थ्य कर्मीले 100,000 होइन 1 लाख भन्दा बढीलाई आँखाको शल्यक्रिया गरी संसार देखाउन सफल भएका छन्। 19 वर्षदेखि निरन्तर आँखाको उपचार गर्दै आएका डाक्टर इन्द्रमान महर्जन अहिलेसम्म 1,20,000 जनाको ज्योति फर्काउन सफल भएका हुन्। आँखामा मोतियाबिन्दु भएर ज्योति गुमेपछि अन्धकारमय जीवन बिताउँदै आएका व्यक्तिहरूको शल्यक्रिया गर्दै उनीहरूलाई संसार देखाउन सफल डाक्टर इन्द्रमान महर्जन 19 वर्षदेखि यही अभियानमा जुटिरहेका छन्। स्वास्थ्यलाई व्यवसाय नभएर कर्म बनाउँदै उनले गाउँ-गाउँमा पुगेर आँखाको शल्यक्रिया गर्दै ज्योति गुमाएर बचेकालाई उज्यालो संसार देखाउँदै आएका छन्। अस्पतालदेखि देशका दुर्गम भागसम्म पुगेर उनले हालसम्म 1,20,000 जनाको सफल शल्यक्रिया गरेर गुमेको ज्योति फर्काएका छन्। आजसम्म भन्नुपर्दाखेरि मैले लगभग 1,20,000 जति चाहिँ मोतीबिन्दु अपरेसन चाहिँ गरिसकेका छु। साँच्चै आँखा नदेख्नेहरूलाई संसार देखाउने अभियानमा उनी देशका कुना कुना पुग्ने गरेका छन्। हिँडेर र खच्चडमा स्वास्थ्य सामग्री बोकेर उनी 2 दशकदेखि मुलुकमा ग्रामीण भेग पुग्ने गरेका छन्। अहिले जस्तो नयाँ प्रविधि नहुँदा समेत ग्रामीण क्षेत्रमा आँखाका बिरामीलाई सेवा दिएको उनी स्मरण गर्छन्। कर्णालीको हामी 1 महिना हिँडेर पनि अपरेसन गऱ्यौँ। कसरी गऱ्यौँ भन्दाखेरि हाम्रो टिम 10-12 जना जाने अनि खच्चरमा सामान बोकाउने, 4 दिन हिँड्ने अनि एक ठाउँमा 3-4 दिन अपरेसन गर्ने अनि फेरि 3-4 दिन हिँड्ने फेरि अपरेसन गर्ने। अहिले पनि महर्जन नेत्र ज्योति सङ्घ मार्फत जिल्लामा हुने आँखा शिविरहरूमा नियमित रूपमा सहभागी हुने गरेका छन्। वर्षौंसम्म आँखाको ज्योति गुमाएर बस्ने बिरामीहरूले समेत डाक्टर महर्जनको खुलेरै प्रशंसा गर्ने गरेका छन्। समाजले यति आँखा देख्दा त भगवान देखे जस्तै हजुरहरू हो भगवान हुनलाई, तर पनि भगवानै हजुरहरूलाई मान्छौँ हामीले। भगवान देखे जस्तै भयो हामी। गएको महिनामा 27 गते मेरो अपरेसन गरेको देब्रे आँखाको। अहिले मलाई राम्रै छ, राम्रोसँग देख्छु र जनताले धेरै नै सुविधा पाएर हिमालयन आयुर्वेदले गरेकोमा हाम्रो बागलुङवासीहरू धेरै नै खुसी छ। नेपालको ग्रामीण क्षेत्रमा बसोबास गर्ने गरिब तथा विपन्न परिवारका व्यक्तिहरूको खोजी गरी विभिन्न सङ्घ संस्थाले गर्ने शिविरमा महर्जनले सक्रिय सहभागिता जनाउने गरेका छन्। उनले आँखाको नानी, आँखाको पर्दा, जलबिन्दु, युभिआइटिस, आँखाको नसा, आँखाको प्लास्टिक सर्जरी, बाल आँखा, लेजर सर्जरी, आँखाको क्यान्सर लगायतको उपचार गर्दै आएका छन्। नेत्र ज्योति सङ्घ अन्तर्गत मुलुकभर 18वटा आँखा अस्पताल, 84वटा आँखा उपचार केन्द्र छन्। अस्पताल एवं विभिन्न उपचार केन्द्रमा गरी 2000 जनशक्ति आँखाका बिरामीको उपचारमा खटिने गरेका छन्। भोजपुरको टेम्के मयुङ गाउँपालिका 8 गोगने सल्लेनीका कृषक शम्भु नेपाल 22 वर्षसम्म विराटनगरमा बसेपछि गाउँमा फर्केर व्यावसायिक खेतीमा लागेका छन्। उनी अहिले समाजका उदाहरणीय पात्र समेत बनिसकेका छन्। भोजपुरमा पहिलो पटक ड्रागन खेतीको सुरुवात गरेका टेम्के मयुङ गाउँपालिका 8 गोगने सल्लेनीका शम्भु नेपालले वार्षिक 50 लाख रुपैयाँ आम्दानी लिने लक्ष्य लिएका छन्। उनले आफ्नो लक्ष्य पूरा गर्नका लागि हाल करिब 1500 पिलरमा ड्रागन लगाएका छन् भने 2500 पिलरमा लगाउने लक्ष्य लिएका छन्। उनले भारतबाट यसको बिरुवा ल्याएर खेती गर्न थालेका हुन्। गत वर्षबाट सामान्य रूपमा आम्दानी लिन थालेको उनको भनाइ छ। ड्रागन फलको खेतीका लागि मात्र हालसम्म 15 लाख बढी खर्च गरिसकेको उनको भनाइ छ। मसँग 1500 पिलर अहिले मौजुद छन्, लगभग 10-20 तलमाथि होलान्। 2500 पुगाएर दम लिन्छु। 2500 पिलर पुर्याउनलाई मलाई जो मसँग जमिन पनि छ, यो 2500 पिलर पुगाएर कम्तीमा 50 लाख रुपियाँ वार्षिक आय सुनिश्चित गरेर बस्छु। नेपालले अहिले 22 रोपनी क्षेत्रफलमा ड्रागन फल र 18 रोपनी क्षेत्रफलमा कागतीको व्यावसायिक खेती गरिरहेका छन्। उनले 1000 बोट कुरिलो र एभोकाडो लगायतका बिरुवा पनि लगाएका छन्। उनले गत वर्ष मात्र 10 लाखको कागती काठमाडौँमा लगेर बिक्री गरेका थिए। यस वर्ष भने कोभिडका कारण व्यवसायमा केही समस्या भएको उनको भनाइ छ। तर राज्यको तर्फबाट खासै सहयोग नपाएको उनको गुनासो छ। यो धेरै पानी हुने ठाउँमा खेती हुँदैन। सुक्खा ठाउँमा यसमा डिप इरिगेसन दिन पाएदेखि कति राम्रो उत्पादन आउँथ्यो। गत साल नै म उत्पादन लिइसक्ने थिएँ। त्यस्ता कुराहरू छैनन्। मार्केट बजारमा लाने कलेक्सन गर्ने ठाउँ छैन। मोटर बाटो छैन, कहीँ कतैबाट सब डडेन्डामा बोकेर लगेको छु। अब बाटोसम्म निकाल्नलाई चाहिँ अब सरकारले गरिदिने त अरू कुरा के हो र यिनै सबै कुरा हुन्। कम्तीमा छैन सिँचाइको प्रबन्ध, आधुनिक सिँचाइको प्रबन्ध
र चाहिँ अब बाटोघाटोसम्म पुग्ने, कलेक्सन गर्ने, यसलाई धुने, चम्काउने, राम्रो फल प्याकेजिङ गर्ने जस्ता कुराहरूको चाहिँ पूर्वाधार निर्माण सरकारले गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो। नेपालले ड्रागन खेतीको थालनी गरेसँगै जिल्लाका अन्य कृषकले पनि यसको खेती थालनी गरेका छन्। जिल्लामा ड्रागन खेतीसँगै व्यावसायिक कृषिमा उदाहरणीय बन्दै गएका यस्ता कृषकलाई राज्यको तर्फबाट पनि थप प्रोत्साहन गर्न आवश्यक देखिन्छ। भोजपुरबाट युवराज बेष्टको रिपोर्ट। ललितपुर प्रहरीले अनलाइन मार्फत विद्युतीय सामान बिक्री गर्ने भनी ठगी गर्ने 2 जनालाई सार्वजनिक गरेको छ। प्रहरी परिसर ललितपुरले पत्रकार सम्मेलन गरी ठगी गर्ने पर्सा पकाहा मैनपुरका प्रमोद शाह र बहादुर माइका मेवालाल शाहलाई सार्वजनिक गरेको हो। पक्राउ परेका दुवैले फेसबुक र व्हाट्सएपमा कम्प्युटर, मोबाइल, घडी, ल्यापटप जस्ता सामान बजार मूल्य भन्दा सस्तोमा उपलब्ध गराउने भन्दै विज्ञापन गर्ने, सम्पर्कमा आएका खरिदकर्तालाई पैसा डिपोजिट गर्न लगाउने तर सामान नदिई ठगी गर्ने गरेका थिए। उनीहरूले 1 करोड भन्दा बढी ठगी गरेको अनुसन्धानमा खुलेको छ। हामीसँग झन्डै यो गिरोहले म व्यक्तिहरूको नामहरू यहाँलाई गर्छु। गिरोहले 1 करोड मूल्य बराबर यिनीहरूले पैसाहरू ठगिसकेको हाम्रो इन्फर्मेसनमा आएको छ। फर्दर हामीले अब आज म्याचको लागि लिएर गएका छौँ। 2 जना व्यक्तिहरूले पक्राउमा आएको छ र यो यसको सञ्जाल चाहिँ हेऱ्यो भने यसरी चाहिँ यो गजबले यिनीहरूले चाहिँ गरेको देखिन्छ। ललितपुर प्रहरीले पछिल्लो समय विभिन्न अनलाइनहरूमा फेसबुक लगायतका अन्य नेटवर्कमा झुटो खाता खोल्ने, विभिन्न प्रलोभन देखाउने, विज्ञापन गरेर ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह पनि गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाली सेनाले लगातार दोस्रो जित निकाल्दा बागमती प्रदेशद्वारा डिफेन्डिङ च्याम्पियन नेपाल प्रहरी 7 विकेटले पराजित भएको छ। तिलक भण्डारी र नन्दन यादवको धारिलो बलिङमा बागमती प्रदेशले डिफेन्डिङ च्याम्पियन नेपाल प्रहरीलाई 7 विकेटले हराउँदै विजयी सुरुवात गरेको हो। टियु खेल मैदानमा भएको खेलमा बागमती प्रदेशका कप्तान ज्ञानेन्द्र मल्लले टस जितेर फिल्डिङ गर्ने निर्णय गरे, जसलाई बलरहरूले सही तुल्याइदिए। नेपाल प्रहरीका कुनै पनि खेलाडी क्रिजमा टिक्न सकेनन् भने कुनै समय पनि ठूलो साझेदारी बन्न सकेन। निरन्तर अन्तरालमा विकेट झर्दा नेपाल प्रहरी 29.3 ओभरमा नै सम्पूर्ण विकेट गुमाएर 111 रनमा समेटियो। दिपेन्द्र सिंह एडी र आरिफ शेखले 21-21 तथा सुनिल धमला र कुशल भुर्तेलले 17-17 रन जोडेका थिए। यी 4 बाहेक अन्य खेलाडीले दोहोरो रन समेत छुन सकेनन्। बलिङमा तिलक भण्डारी अत्यन्त किफायती रहँदै 4 विकेट चटकाउन सफल रहे। उनले 7.3 ओभर बलिङ गर्दै 1 मेडन सहित मात्र 17 रन खर्चेर 4 विकेट लिए। नन्दन यादवले पनि 4 विकेट नै आफ्नो नाममा लेखाए। जवाफमा 112 रनको विजय लक्ष्य पछ्याएको बागमती प्रदेशले 34.4 ओभरमा 3 विकेटको नोक्सानीमा पूरा गर्यो। सुरुवातमा बागमतीले सङ्घर्ष गर्यो। सुस्त सुरुवात गरेको बागमतीले 12 ओभरको समाप्तिमा 29 रन मात्र जोड्दा 2 विकेट गुमाइसकेको थियो। ओपनरद्वय आकाश थापा 1 रनमा र अदिल खान 12 रनमा आउट भए। लगत्तै पारस खड्का ललित राजवंशीको बलमा बोल्ड आउट भए। यसपछि भने पृथ्वी बास्कोटा र ईशान पाण्डेले टिमलाई जिततर्फ डोर्याए। यी दुईले चौथो विकेटको लागि अभिजित 79 रनको साझेदारी गरे। ईशानले पृथ्वीलाई साथ दिए, पृथ्वीले रन बटुले। उनले अभिजित 48 र ईशानले अभिजित 17 रन बनाउँदै टिमलाई 7 विकेटको सहज जित दिलाएका हुन्। मुलपानी मैदानमा भएको अर्को खेलमा भने नेपाली सेनाले कर्णाली प्रदेशलाई 80 रनले हराएको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपाली सेनाले 43.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 196 रनको योगफल बनाए। ओपनर राजु रिजाल डकआउट भए पनि अनिल मण्डल क्रिजमा जमे। उनले 114 बलको सामना गरी 14 चौकाको मद्दतले 89 रनको पारी खेले। कप्तान विनोद भण्डारीले 41 रन बनाए। यसै गरी राजेश पुलामीले 16 र लोकेश बमले 13 रन बनाएका थिए। बलिङमा दिनेश अधिकारी, राज शाह र दिवान पुनले समान 2 विकेट लिए। जवाफमा 196 रनको चुनौती पछाएको कर्णाली प्रदेश 33.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 115 रनमा रोकियो। कर्णालीका
खेलाडीहरूको ब्याटिङ कमजोर रह्यो। कप्तान रविन्द्र शाहीले 30 रन तथा हेमन्त ओलीले 16 र दिनेश अधिकारीले 12 रन बनाउँदा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा सुसन भालीले 4 र सहबाब अलामले 3 विकेट लिए। यसरी लगातारको दोस्रो जितमा नेपाली सेनाले सेमिफाइनलमा पुग्ने यात्रालाई सहज बनाएको छ। प्रतियोगिता अन्तर्गत सोमबार पनि 2 खेलहरू सञ्चालन हुनेछन्। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट पछिल्लो 24 घण्टामा देशको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।